हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। सुवर्णवर्ण सुंदरम सीतैकदन्तबन्धुरं गृहीतपाशकाङ्कुशं वरप्रदाभयप्रदं चतुर्भुजं त्रिलोचनं भुजङ्गमोपवीतिनं प्रफुल्लवारिजासनं भजामि सिन्धुराननं भजामि सिन्धुराननं। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री गणेश पुराण श्रवण गर्दै हुनुहुन्छ। म टिका पौडेल धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा श्री गणेश पुराणका कथा प्रसङ्गहरू श्रवण गराउने क्रममा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। हो प्यारा भक्त भागवतहरू, श्री गणेश भगवानका गुणानुवाद आदिलाई श्रवण गर्नका लागि हजुरहरू लालायित भइराख्नु भएको छ। यो श्री गणेश भगवानका गुणानुवाद आदिलाई श्रवण गरिरहेर हजुरहरूले आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। यो ज्ञानमय गङ्गामा हजुरहरू डुबुल्की मारिराख्नु भएको छ। हो प्यारा भक्त भागवतहरू, हजुरहरूले जुन श्रद्धा विश्वास आस्थाका साथमा श्री गणेश पुराण श्रवण गरिराख्नु भएको छ, यो पुराण श्रवणबाट हजुरहरूलाई धेरै पुण्य मिलोस्, श्री गणेश भगवानको कृपा मिलोस्, सबैका अमङ्गलहरू नाश भएर जाउन्, सुख शान्ति समृद्धि र सुस्वास्थ्य र दीर्घायुको कामना हामीले श्री गणेश भगवानसँग बारम्बार गरिराखेका छौँ। हजुरहरूको कल्याण होस्, यही कामना हामीले गरिराखेका छौँ। हो प्यारा भक्त भागवतहरू, श्री गणेश भगवानले कस्ता कस्ता लीलाहरू गरिराख्नु भएको छ। सत्ययुगमा कस्तो लीला गर्नुभयो, त्रेतायुगमा कस्तो लीला गर्नुभयो र उहाँले कस्तो कस्तो लीलाहरू गर्दै हुनुहुन्छ र अब द्वापर युगमा चाहिँ कस्तो लीला उहाँले गर्नुभएको थियो, त्यो पनि कथा प्रसङ्गहरू हामीले श्रवण गर्नेछौँ। प्यारा भक्त भागवतहरू, सत्ययुगमा कश्यप र अदितिका पुत्र भनेर महोत्कट नाम लिएर श्री गणेश भगवान आउनुभएको थियो। उहाँले अनेक असुरहरूको नाश गर्नुभएको थियो। विभिन्न अतुलनीय बल भएका यी शत्रुहरूको नाश गर्नुभएको थियो, जो पृथ्वीका भार बनिरहेका थिए, राक्षस बनिरहेका थिए, दैत्य थिए, कसैको कल्याण चाहँदैन थिए, दुष्ट थिए। यस्ताको नाश गरेर पृथ्वीको भार हलुका गरिदिनु भएको थियो। पृथ्वी धेरै पीडित भइसकेकी थिइन्। हेर्नुहोस्, अब सत्ययुगमा पनि यसो गर्नुभयो भने त्रेता युगमा पनि यसरी पृथ्वी पीडित भइसकेपछि यो सिन्धु नाम गरेको जुन दैत्य थियो, यो दैत्य मात्रै होइन, अन्य महाबलशाली दैत्य राक्षसहरू थिए जसले पृथ्वीलाई पीडित बनाइरहेका थिए। सम्पूर्ण श्वासोदाहरू यज्ञहरू रोकिएको थियो। देवताहरूलाई पीडा दिए, ब्राह्मण गाई सन्त आदिलाई पीडा दिए। यस्तो भइसकेपछि गौरी पुत्रको रूपमा उहाँ प्रकट हुनुभएको थियो श्री गणेश भगवान, जसलाई गुणेश पनि भनियो अथवा मयूरेश पनि भनियो। मयूरेश भनेर पनि यसरी पुकार गरियो। मयूरलाई जसले वाहन बनाउनु भएको छ। हो प्यारा भक्त भागवतहरू, उहाँका गुणानुवाद आदिलाई हामीले श्रवण गर्दैछौँ र जो सिन्धु नाम गरेको दैत्य थियो, अत्यन्त बलशाली, उसको पनि उद्धार गरिदिसक्नु भएको छ। हो प्यारा भक्त भागवतहरू, त्यो कथा प्रसङ्ग हामीले श्रवण गरिसकेका छौँ। उसको उद्धार गरिदिनु भयो। सिन्धु नाम गरेको दैत्य रणभूमिमा चाहिँ वीरगतिमा प्राप्त भएको छ। यता परिवारले थाहा पाए, चक्रपाणी नाम गरेका राजा जो सिन्धु दैत्यका पिता हुनुहुन्थ्यो, उहाँले पनि थाहा पाउनुभयो। सबै गए चित्कार गर्दै विलाप गर्दै। सिन्धु जहाँ मरेको थियो त्यहाँ गएर धेरै उनीहरूले आलाप विलाप गरे र त्यस पछाडि अब चक्रपाणी राजाले सिन्धु दैत्यको अन्त्येष्टि संस्कार आदि गरिदिनु भयो। सबै कुराहरू सकियो। त्यस पछाडि श्री गणेश भगवानको महिमालाई बुझेर श्री गणेश भगवानको स्तुति गरे। श्री गणेश भगवान पनि प्रसन्न हुनुभयो र श्री गणेश भगवान प्रसन्न भएर प्रकट भइसकेपछि अब चक्रपाणी राजाले भने, हे प्रभु, अब हाम्रो नगरमा तपाईँ गइदिनु पर्दछ, गण्डकी पुरीमा तपाईँ गइदिनु पर्दछ र त्यहाँ रहेका हाम्रा नगरवासीहरूलाई पनि तपाईँले दर्शन दिनु पर्दछ।
यो मेरो अनुरोधलाई तपाईले स्वीकार गरी बक्सियोस् भनेर यसरी बारम्बार बिन्ती गरिसकेपछि अब श्री गणेश भगवानले पनि हुन्छ तथास्तु भनेर भनिदिनु भयो। जे तपाईको इच्छा छ म त्यो इच्छा पूरा गरिदिन्छु भनेर यसरी उहाँले वचन दिनुभयो। ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, सभां संवारयामास चक्रपाणि परोगतः परार्ध्यास तरणैर्वस्त्रैः पताका ध्वज चामरैः। पताका ध्वज चामरैः। हेर्नुहोस् अब के भयो त भन्दा चक्रपाणी नाम गरेका जो सिन्धु दैत्यका पिता हुनुहुन्थ्यो उहाँले अब श्री गणेश जाने हुनुभयो हाम्रो नगरीमा भनेर उहाँलाई यो कन्फर्म भइसकेपछि उहाँले अब आफ्ना केही सेवकहरूलाई हतार हतार आफ्नो नगरीमा पठाउनु भयो र भन्नुभयो, ए सेवकहरू आफ्ना नगरमा भएका नगरवासीहरूलाई यो भनिदिनु कि अब श्री गणेश आउँदै हुनुहुन्छ हाम्रो नगरमा। सबैले आफ्नो चाहिँ जति पनि बाटाहरू रहेका छन् ती बाटाहरूलाई श्रृङ्गार्नु, गल्ली मोहल्ला आदिलाई श्रृङ्गार गर्नु र सबैले आफ्नो ढोकाका अगाडि कलश स्थापना गर्नु। श्री गणेश भगवानको हामीले स्वागत गर्नुपर्दछ, ध्वजा पताका आदिले सजाउन लगाउनु भनेर यसरी सेवकहरूलाई पठाउनु भयो। सेवकहरूले गएर सबै नगरवासीहरूलाई भने सबै नगरवासीहरू पनि उत्साहित भए, ओहो श्री गणेश भगवान हाम्रो नगरमा आउँदै हुनुहुन्छ, हाम्रो यो राज्यमा आउँदै हुनुहुन्छ भनेर उनीहरू पनि प्रसन्न भए। सबैले अब तयारी थालिरहेका छन् श्री गणेश भगवानको चाहिँ स्वागतका लागि। श्री गणेश भगवानले महान महान शङ्ख नाम गरेका दैत्यहरूको वध गरिदिनु भएको छ। यस्ता महावीर सिन्धु नाम गरेको दैत्य आदिको वध गरिदिनु भएको छ। महान महान अन्य विविध दैत्यहरूको उहाँले वध गरिदिनु भएको छ, उद्धार गरिदिनु भएको छ। सबैलाई चाहिँ श्री गणेश भगवानले कृपा गरिदिनु भएको छ। अब हामीलाई पनि श्री गणेश भगवानले कृपा गरिदिनु हुनेछ। कमलासुर आदिको जो दैत्य थियो यस्तो दैत्यको पनि उहाँले उद्धार गरिदिनु भएको छ। कल विकलको पनि उद्धार गरिदिनु भएको छ। मंगल नाम गरेको दैत्य आदिको पनि उद्धार गरिदिनु भएको छ। त्यस्ता सबैका उद्धारक उनै सबैका स्वामी श्री गणेश भगवान हाम्रो नगरमा आउँदै हुनुहुन्छ भनेर थाहा पाइसकेपछि सबैले अब तयारी गरेका छन् श्री गणेश भगवानको स्वागतका लागि। श्री गणेश भगवान पनि अब गण्डकीपुरीतर्फ जान लाग्नुभयो। अगाडि बढ्दै हुनुहुन्छ। सबै नगरवासीहरूले स्वागत गरिरहेका छन्। त्यो समयमा अब यो सिन्धु नाम गरेको दैत्यले सबै देवताहरूलाई के गरेको थियो, बन्दी बनाएको थियो। इन्द्रलाई पनि आफ्नो अधीनमा उसले लिएको थियो। कुबेर वायु आदिलाई, सूर्य चन्द्र आदिलाई उसले अधीनमा लिएको थियो। उसको आज्ञा अनुसार मात्र इन्द्र कुबेर वायु पनि बाहिर चल्न पाउँथे, बाहिर हिँड्न पाउँथे, सूर्यले परिक्रमा गर्न पाउँथे, चन्द्रमाले परिक्रमा गर्न पाउँथे। सबै सिन्धु नाम गरेको दैत्यको अधीनमा यी देवताहरू थिए। तर यी सबै देवताहरू पनि स्वतन्त्र बने। अब सबै देवताहरूले थाहा पाए कि भगवान श्री गणेश जो हाम्रो उद्धारक हुनुहुन्छ, हामीलाई चाहिँ कारागारबाट मुक्त गराउनेवाला हुनुहुन्छ, उहाँ स्वयं गण्डकीपुरीमा अब प्रवेश गर्दै हुनुहुन्छ भनेर थाहा पाइसकेपछि अब सबै देवताहरू आए श्री गणेश भगवानको त्यो स्वागतलाई हेर्नका लागि। र ऋषिहरू पनि आए त्यो समयमा र अनेक मुनिहरू पनि त्यो समयमा श्री गणेश भगवानको स्वागत हेर्नका लागि आए। अब आफूसँग जे कला थियो, अप्सराहरूसँग जे कला थियो, गन्धर्वहरूसँग जे कला थियो त्यो उनीहरूले देखाउन थाले। गाउनेले गाउन थाले, नाच्नेले नाच्न थाले, हेर्नुहोस् बजाउनेले बजाउन थाले। अब त्यहाँ महोत्सव के भयो, सुरु भयो। श्री गणेश भगवानको स्वागतका लागि गण्डकीपुरीमा अब त्यहाँनिर धुमधाम चाहिँ तयारीका साथमा बसिरहेका सबै नगरवासीहरूले श्री गणेश भगवानको अब स्वागत गरिरहेका छन्। त्यो समयमा सबै देवताहरूले श्री गणेश भगवानको प्रशंसा गरे। त्यो समयमा आक्रान्तम विष्टपम येन सहतः क्षणमात्रतः देवताहरूले भने जसले एकछिनमा स्वर्गमा आक्रमण गर्यो र आफ्नो अधीनमा लियो स्वर्गलाई, त्यस्तो सिन्धु नाम गरेको दैत्यलाई पनि तपाईले परास्त गरिदिनु भएको छ। त्यस्तो शङ्ख नाम गरेको दैत्य आदिलाई पनि परास्त गरिदिनु भएको छ। त्यस्तो कमलासुर आदि गरेको दैत्य आदिलाई पनि तपाईले उद्धार गरिदिनु भएको छ। यस्ता उद्धारक हाम्रा रक्षक श्री गणेशको जय होस्। सबैले यसो भन्न थाले। देवताहरूले पनि सबैले श्री गणेशको पूजा गर्न थाले। त्यो समयमा अब चक्रपाणी राजाले पनि आफ्नो
नगरभित्र प्रवेश गराए, आफ्नो सभाभित्र प्रवेश गराए र सभाभित्र प्रवेश गराएर अलगो आसनमा राखे श्री गणेश भगवानलाई र आफूले सकेको यथाविधि श्री गणेश भगवानको उनले पूजा गरे। कसले? चक्रपाणी राजाले, सिन्धु नाम गरेको दैत्यको पिताजीले। अब हेर्नुहोस्, त्यो समयमा इन्द्र पनि साथमा रहेछन्। इन्द्रको त्यो समयमा वास्ता भएन। यी चक्रपाणी राजाले इन्द्रको वास्तै गरेनन्, तर श्री गणेश भगवान नै सबै थोकको हुन् भनेर पूजा गर्न थाले। त्यो देखिसकेपछि इन्द्रलाई रिस उठो। ब्रह्माजीले यहाँनिर वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, अब इन्द्रो दृष्ट्वा मयूरेशम प्रथमं पूजितं रुषा अब्रवीत सहसा भ्रान्तो माया जगदीशितु। भ्रान्तिमा श्री गणेश भगवानले इन्द्रलाई पारिदिनु भयो, माया फैलाइदिनु भयो। इन्द्रलाई अहमता आयो, अहंकार आयो। ओहो, म हुँदाहुँदै यो गणेशको पूजा गर्ने। इन्द्रलाई यो अहंकार आइसकेपछि इन्द्रले अब सबै सभासदहरू बसिरहेका छन्। श्री गणेश भगवानको स्वागत भइरहेको छ। अलगो आसनमा श्री गणेश भगवानलाई राखिएको छ। वरिपरि सबै जनहरू छन्। इन्द्रले थर्काए सबैलाई। इन्द्रले भन्न थाले, चतुर्मुखोऽपि लक्ष्मीशो जगदुत्पत्तिकारकः मूढोऽसि चक्रपाणे त्वमर्भकस्य प्रपूजनात्। अब चक्रपाणी राजालाई इन्द्रले थर्काए। ब्रह्मा, नारायण र शंकर संहारका स्रष्टा, पालक र संहारक हुनुहुन्छ। संहार गर्नेवाला हुनुहुन्छ। संसारका स्रष्टा हुनुहुन्छ जो ब्रह्मा, नारायण र शंकर। हे चक्रपाणी, ब्रह्मा आदि देवता र हामी जस्ता देवताहरूका राजा हुँदाहुँदै हाम्रो तिरस्कार गरेर यो बालक श्री गणेशको पूजा गरेर तिमीले मूर्खता देखाएका छौ। इन्द्रले यसरी थर्काए चक्रपाणी राजालाई। संसारका पिता ब्रह्मा, पालक विष्णु र संहारकर्ता शिव, सृष्टि स्थिति र संहारकी स्वामिनी जगदम्बा जो पार्वती छिन्, त्रिलोकीका नायक र वैदिक कर्मका प्रवर्तक सूर्यलाई समेत छाडेर तिमीले बालकको पूजा गर्यौ। हे चक्रपाणी, तिमीले यो राम्रो काम गरेनौ। तिमीबाट यो साह्रै अनुचित कार्य भएको छ। यसरी इन्द्रले सबैलाई थर्काए। ब्रह्माजी पनि त्यहाँ हुनुहुन्थ्यो। ब्रह्माजीले भन्नुभयो, त्यो समयमा इन्द्रले रिसाएर श्री गणेशको प्रथम पूजाको विरोध गरेपछि ब्रह्माजीले पनि सम्झाउनु भयो, तर इन्द्रले सम्झिरहेका छैनन्। चक्रपाणीले फेरि भने इन्द्रलाई, मैले शिव, सूर्य, कुबेर, इन्द्र, वायु, अग्नि आदि देवताको पराक्रम भन्दा विशिष्ट पराक्रम भगवान श्री गणेशमा देखेको छु। श्री गणेशमा नै मैले इन्द्रको दर्शन पाएको छु। श्री गणेशमा नै मैले वायुको दर्शन पाएको छु। श्री गणेशमा नै मैले कुबेरको दर्शन पाएको छु। श्री गणेशमा नै मैले भगवान शिवजीको दर्शन पाएको छु। श्री गणेशमा नै मैले उनै भगवान विष्णुको दर्शन पाएको छु। हे इन्द्र, त्यसैले सबैको दर्शन मैले श्री गणेशमा नै पाएको छु भने मैले श्री गणेशको पूजा गर्दा यहाँनिर के बिग्रियो र? सर्व पूजित, सबैभन्दा अगाडि पूजनीय देवता पनि गणेश नै हुनुहुन्छ। मैले उहाँलाई पूजा गरेँ, यहाँ मेरो के बिग्रिएको छ र? के अब सबै देवताहरू मबाट रुष्ट हुन्छन् त? यसरी चक्रपाणी राजाले भन्न लागे। उहाँले सबै कारागारमा थुनिएका देवताहरूलाई मुक्त गराउनु भएको छ। खोइ त अरू देवदेवताहरूले मुक्त गराएका? खोइ इन्द्र, तिमी पनि आफै स्वयं बन्धनमा परेका थियौ। खोइ तिमीमा त्यो शक्ति? के तिमीलाई मैले त्यो शक्ति जानेर तिमीलाई पूजा गर्ने मैले? चक्रपाणी राजाले पनि यसरी भनिदिनु भयो। उहाँ अनन्त शक्ति सम्पन्न र अनेक दैत्यका संहारक परमात्मा हुनुहुन्छ। हे इन्द्र, चक्रपाणीले यसरी आफ्ना भाव व्यक्त गरेपछि त्यहाँ रहेका सबै देवता, राजा, चक्रपाणी सभासद तथा भेला भएका नरनारीहरूले, चक्रपाणीका जति पनि सभासदहरू थिए, नरनारीहरू थिए, सबैले श्री गणेश भगवानको अब एक्कासी गर्जना सुन्न पुगे। हेर्नुहोस् है, त्यो समयमा श्री गणेश भगवानले ठुलो गर्जना गरिदिनु भएछ। त्यो समयमा सूर्य पनि डगमगाएछन्, इन्द्र पनि भुइँमा पछारिएछन्। हेर्नुहोस्, अब यहाँनिर इन्द्रको भगवान जो उनै जगतका संरक्षक हुनुहुन्छ, श्री गणेश भगवान मयूरेश, उहाँले सबैलाई आफ्नो पराक्रम देखाइदिनु भयो। त्यो समयमा हुङ्कार गरेर सबै आफ्नो ठाउँबाट लडे, सबै लडे। त्यो बेला सबै त्यहाँनिर अचम्मित भए। त्यो समयमा इन्द्रको अहंकार पनि श्री गणेश भगवानले के गरिदिनु भएको छ? तोडिदिनु भएको छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू,
अब यहाँनिर के भयो त हेर्नुहोस्, यसरी चक्रपाणी नाम गरेका राजाले श्री गणेश भगवानको स्वागत गरे। त्यो समयमा पूजा गरे। श्री गणेश भगवानको यसरी स्वागत सत्कार भइरहेको छ, पूजा भइरहेको छ। इन्द्रको अहंकार त्यहाँनिर भगवान श्री गणेशले तोडिदिनु भयो। अब त्यही समयमा त्यहाँनिर नारदजी आइपुग्नु भयो। भक्तवत्सल भगवानको जय हो। नारदजी आउनुभयो र नारदजी आएर अब श्री गणेश भगवानले भन्नुभयो, हे जगतका पालनकर्ता, हे जगतका स्रष्टा, तपाईं नै सबै थोक हुनुहुन्छ। अब तपाईंको विवाहका लागि मैले नै कुरा लिएर आएको थिएँ। विवाहका लागि तपाईं अगाडि बढ्दै हुनुहुन्थ्यो। सिन्धु नाम गरेको दैत्यसँग लडाईँ भयो, उहाँको उद्धार पनि तपाईंले गरिदिनु भएको छ। अब तपाईंले विवाह गर्नुपर्दछ। नारदजीले यसरी श्री गणेश भगवानलाई भन्नुभयो। नारदजीले छेउमै रहनुभएका ब्रह्माजीलाई पनि भन्नुभयो, हे पिताश्री, म हजुरको आज्ञाबाट सिद्धि र बुद्धिको विवाहका लागि शंकर र पार्वतीसँग भेटेर विचार विमर्श गरिसकेको थिएँ। उहाँहरूको आशय पाएर हजुरका सुन्दर एवं सुलभ क्षण कन्या सिद्धि र बुद्धिको विवाह श्री गणेशसँग गर्नुपर्छ भन्ने निश्चय गरिसकेको छु मैले, र यो कुरा तपाईलाई पनि मैले ल्याएर सुनाइसकेको थिएँ। तर बीचमा अलिकति विघ्न आयो। तर विघ्न पनि यो होइन, श्री गणेश भगवानले सबैको कल्याणका लागि यो कार्य गर्नुभएको हो। सिन्धु नाम गरेको दैत्यको उद्धार गरिदिनु भएको छ बीचमा, र श्री गणेश भगवानले आफ्नो विवाह राम्रो तरिकाले चाहिँ होस्, सम्पूर्ण देवी देवताको पूजा गरेर आफ्नो विवाह होस् भन्नका लागि जो सिन्धु नाम गरेको दैत्य थियो उसले कारागारमा चाहिँ बन्दी गरेर राखेका देवताहरूलाई छुटाउनका लागि यो लीला गर्नुभएको थियो। अब सिद्धि र बुद्धिको विवाह श्री गणेशसँग गरिदिनुहोस्। यसरी नारदजीले ब्रह्माजीसँग पनि याचना गरे। यसरी याचना गरिसकेपछि सिद्धि र बुद्धिको विवाह अब हुने भएछ भनेर सबै देवताहरूले थाहा पाए। त्यो समयमा सिद्धि र बुद्धि पनि त्यो समयमा भगवान उनी ब्रह्माजीको आग्रहद्वारा ब्रह्माजीले बोलाइएपछि त्यहाँनिर उपस्थित भए। उपस्थित भइसकेपछि जब देवताहरूले सिद्धि र बुद्धिलाई देखे, सबै देवताहरू सिद्धि र बुद्धिलाई पत्नी बनाउनका लागि अब इच्छुक भए। इच्छुक भइसकेपछि अब त्यहाँनिर विवाद आयो। त पनि पत्नी बनाउन चाहने, म पनि पत्नी बनाउन चाहने। हेर्नुहोस् है, त्यहाँ देवताहरू बीचमा यो हो त तर ममा चल्न थाल्यो। त्यो समयमा विवाद सृजना भयो। श्री गणेश भगवान चुप लागेर बसिराख्नु भएको छ। त्यो समयमा अब सबैले निर्णय निकाले, ल ठिकै छ, अब यहाँनिर विवाद गरेर अरू केही पनि फाइदा छैन। अब सिद्धि र बुद्धिका हातमा वरमाला दिउँ। अब सिद्धि र बुद्धिले जसलाई, जुन देवतालाई जसलाई इच्छा लाग्छ उसलाई वरमाला पहिराइदिन्छन्। यी दुईले जसलाई वरमाला पहिराइदिन्छन् उनीहरूले नै सिद्धि र बुद्धिलाई पत्नी बनाउन पाउनेछन्। यसरी सबैले निर्णय गरे, सबैले मन्जुर गरे। अब सबै एक एक लाइन भएर बसे। श्री गणेश भगवान अलिक पर टाढा गएर बस्नुभयो। प्यारा भक्त भागवतहरू, ब्रह्माजीले भन्नुभयो, हे छोरी हो, हे सिद्धि र बुद्धि, तिमी दुवैले 33 करोड देवताहरू मध्ये कुनै एक देवता जसलाई तिम्रो मनले रुचाउँछ तिनको घाँटीमा मेरा सामु, मेरो अगाडि नै वरमाला लगाइदियाऊ। यसरी ब्रह्माजीले भनिदिनु भयो। प्यारा भक्त भागवतहरू, त्यो समयमा श्री गणेश भगवानको उत्सव चलिरहेको थियो। त्यो समयमा हेर्नुहोस् है, अब वरमाला पहिराइदियाओ भनेपछि अब सिद्धि र बुद्धिले सबै देवी देवतालाई हेर्दै हेर्दै हातमा माला लिएर गए। कुनै देवतालाई पनि मन पराएनन्। श्री गणेश भगवान अलिकति पर टाढा हुनुहुँदो रहेछ। श्री गणेशका घाँटीमा गएर माला पहिराइदिए। भक्तवत्सल भगवानको जय होस्, मयूरेश भगवानको जय होस्। श्री गणेश भगवान पनि प्रसन्न हुनुभयो र सबै देवताहरूले पनि चित्त बुझाए। ठिकै छ, उनीहरूको इच्छा नै यस्तै छ भने हामीले यहाँ जबरजस्ती गरेर हुँदैन। अब ब्रह्माजीले विवाह गरिदिने अब त्यहाँनिर निदो भयो। वरमाला पहिराइदिसके। अब त्यस पछाडि विवाहका लागि सबैलाई निम्तो दिनुभयो र ब्रह्माजी आफ्नो स्थानमा जानुभयो। आफू जहाँ बस्नु भएको थियो आफ्नो लोकमा उहाँ जानुभयो। सबैलाई निम्ता दिनुभयो कि विवाहका लागि शुभ मुहुर्त ठहर्याएर
निम्ता दिइसकेपछि अब केही दिन बित्यो र विवाहको दिन पनि आयो। विवाहको दिन आइसकेपछि अब सबै श्री गणेश भगवानलाई चाहिँ बेहुलो बनाएर लिएर जान थाले। बाजागाजा बजाइरहेका छन् सबैले। अब गण्डकी पुरका चक्रपाणी राजाका सबै नगरवासीहरू पनि श्री गणेश भगवानको जन्ती बनेर गए। अब जन्ती बनेर गइसकेपछि विवाह पनि सम्पन्न भयो। विवाह सम्पन्न भइसकेपछि श्री गणेश भगवान पनि सिद्धि र बुद्धिलाई पाएर उहाँ प्रसन्न हुनुभयो। त्यस पछाडि सबै नगरवासीहरूलाई अब यहाँनिर जो गणेश भगवान हुनुहुन्थ्यो श्री गणेश भगवानले भन्नुभयो, चक्रपाणी राजाका नगरवासीहरूलाई भन्नुभयो, चक्रपाणी राजालाई भन्नुभयो, हे राजन, तपाईले मेरो विवाहमा आउनुभयो, निम्तोलाई स्वीकार गरिदिनु भयो, म पनि प्रसन्न भएँ। अब तपाईहरू आफ्नो इच्छा अनुसार आफ्नो नगरतर्फ फर्कन सक्नुहुन्छ। यसरी बिदा गर्नुभयो। यति भनेर उनी श्री गणेश भगवानले भगवान भोले बाबा र पार्वती पनि अत्यन्त प्रसन्न हुनुभयो र चक्रपाणी नाम गरेका राजा र नगरवासीहरूलाई पनि बिदा गर्नुभयो। यता श्री गणेश भगवानको विवाह पनि सम्पन्न भइसकेको छ। प्यारा भक्त भागवतहरू, अब आफ्नो छोराको विवाह सम्पन्न भएको देखेर माता पार्वती र भगवान भोले बाबा पनि अत्यन्त प्रसन्न बन्नु भएको छ। चक्रपाणी राजा पनि गण्डकीपुरतर्फ अब फर्केर आएर आफ्नो नगरमा श्री गणेश भगवानको गुणगान गर्दै उनी फर्किरहेका थिए र आफ्नो राजधानी फर्किएर आएर उनले श्री गणेश सहित पाञ्चायतन मूर्तिहरूको प्रतिष्ठा गरे आएर। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जो चक्रपाणी राजा थिए, चक्रपाणी राजाले श्री गणेश, शिव, विष्णु, सूर्य नारायण र देवीका अलग अलग मन्दिर बनाए। यसरी 5 ठाउँमा र पाञ्चायन मूर्तिको स्थापना गरे, प्रतिष्ठा गरे र पूजा गरे र चक्रपाणी राजाले पनि अन्तिममा श्री गणेश भगवानको पूजा गरेर, श्री गणेश भगवानको ध्यान गरेर, उहाँको नाम जप गरेर उनले पनि श्री गणेश धामलाई प्राप्त गरे, उनले पनि मुक्तिलाई प्राप्त गरे। प्यारा भक्त भागवतहरू, अब यहाँनिर यस्तो भएको छ, यता श्री गणेश भगवानको विवाह पनि सम्पन्न भएको छ र यता जो चक्रपाणी राजा थिए, राजाको पनि कल्याण भइसकेको छ। अब श्री गणेश भगवानले एक दिन सबै देवताहरूलाई भेला पार्नुभयो र सबैका सामु भन्नुभयो। माता पार्वती पनि हुनुहुन्थ्यो, पिता उनै सदा शिवजी, श्री शिवजी पनि हुनुहुन्थ्यो। सबैका सामुमा श्री गणेश भगवानले अब भन्न थाल्नुभयो, यदर्थमवतीर्णोऽहं तत्कार्यं च कृतं सुरा निहता बहवो दैत्या भूभार सकृतो लघु। हे देवताहरू, मैले जुन कामका लागि अवतार लिएको थिएँ त्यो काम मैले पूरा गरेँ। अब अनेक दैत्यहरूको उद्धार मैले गरिदिइसकेको छु। सिन्धु नाम गरेको महादैत्यको पनि मैले उद्धार गरिदिइसकेको छु। तपाईहरू कारागारमा थुनिनु भएको थियो, मैले तपाईहरूलाई कारागारबाट मुक्त पनि गराइसकेको छु। अब पृथ्वीको भार पनि हलुका भइसकेको छ। अब तिनै लोकमा पहिलेको जस्तै स्वाहा र स्वधा वषट्कारका कर्महरू सम्पन्न भइसकेका छन्, हुन थालिसकेका छन्। हे देवगण हो, अब तपाईहरू पनि बलशाली भइसक्नु भएको छ। पृथ्वी पनि उर्वरा भूमिका रूपमा परिणत भइसकेकी छिन्। अब मेरो यहाँ काम छैन, अब म आफ्नो धाममा जानु पर्दछ। पृथ्वीको भारलाई हलुका मैले गरिदिइसकेको छु, अब म आफ्नो धाममा जानु पर्दछ। यसरी सबै देवताहरूलाई सामुन्यमा राखेर श्री गणेश भगवानले भन्नुभयो, सबै देवताहरू श्री गणेश भगवान आफ्नो धाममा जानुहुन्छ अरे भनेर अब थाहा पाइसकेपछि एक प्रकारले उनीहरू खुसी पनि भइरहेका थिए कि हाम्रो चाहिँ उद्धार उहाँले गरिदिनु भएको छ भनेर, एक प्रकारले दुखी पनि भइरहेका छन्। अब यसरी बारम्बार श्री गणेश भगवान आफ्नो धाममा गइसकेपछि भेट हुन पाउँदैन। हामीलाई कुनै दुःख कष्ट आइलाग्यो भने फेरि उहाँको हामीले पुकारा गर्नुपर्ने हुन्छ, अनि मात्र भेट हुन पाउँछ। यसरी श्री गणेश भगवानको बाल लीलालाई हामीले कहाँ देख्न पाउँछौँ र देख्न पाउँदैनौँ नि। अब यसरी देवताहरूले पनि शोक गर्न थाले। त्यो समयमा माता पार्वती र भगवान भोले बाबाले पनि भन्नुभयो, हे पुत्र, अब तिमी कहाँ जाने कुरा गर्दैछौ? हामीलाई शोक विह्वल बनाएर हामी त मूर्छित भएर ढल्नेछौँ। तिम्रो यो कुरा अझै अरू सुन्यौँ भने
छोडेर गयो भने हामी के हुन सक्छौँ त्यो थाहा छैन, तर अझै तिमीले म जान्छु मात्र भनेर 2-4 चोटि भन्यौ भने हामी मुर्छा पर्नेछौँ। यो अवस्थामा हामीलाई नपुर्याऊ बाबु। यसरी माता पार्वती र भगवान भोले बाबाले भन्न लाग्नुभयो। पार्वतीले अझै अगाडि गएर भन्दै हुनुहुन्छ, दीननाथ दया सिन्धु सिन्धु दैत्य विमर्दना क्व यास्यति जगन्नाथ हित्वामहं जननीं तव। हे दीननाथ, हे दयाका सागर, हे सिन्धु दैत्यका संहारक, हे जगन्नाथ, आफ्नी आमालाई छाडेर हजुर कहाँ जाँदै हुनुहुन्छ, कहाँ जाने इच्छा गर्दै हुनुहुन्छ? हजुर जानु भएपछि मेरा पनि प्राण रहने छैनन्, म पनि बाँच्न सक्ने छुइनँ। यसरी माता पार्वतीले पनि श्री गणेश भगवानलाई भनिदिनु भयो। सिन्धुको मात्रै होइन, शङ्खा नाम गरेको महादैत्यहरूको पनि तपाईँले वध गरिदिसक्नु भएको छ। कमलासुर आदिको पनि विभिन्न अन्य असुरहरूको पनि तपाईँले वध गरिदिनु भएको छ। तपाईँ जस्तो महान नायकलाई हामीले पुत्रको रूपमा पाएर हामी पनि धन्य भएका छौँ। तर तपाईँको वियोगलाई हामीले सहन गर्न सक्दैनौँ। अब श्री गणेश भगवानले अगाडि गएर फेरि भन्नुभयो, द्वापरे पुनरे वाहम यासे त्वत पुत्रताम शुभे। हे आमा पार्वती, हे कल्याणी, तपाईँ किन चिन्ता गर्नुहुन्छ? यो त अहिले त्रेतायुग हो। त्रेतायुगमा पृथ्वी भार पीडित भइसकेपछि, एकदम भारलाई पृथ्वीले थाम्न नसकिसकेपछि पृथ्वीको पुकाराद्वारा, देवताहरूको पुकाराद्वारा म प्रकट भएको थिएँ। अब फेरि द्वापर युगमा म प्रकट हुनेछु। त्रेतायुगमा पनि तपाईँहरूकै पुत्र बनेर म आएको थिएँ भने फेरि द्वापर युगमा पनि हजुरहरूकै पुत्र बनेर म पैदा हुनेछु। किन चिन्ता गर्नुहुन्छ? द्वापर युगमा डरलाग्दो सिन्दूर नाम गरेको दैत्य पैदा हुनेछ। हे माताजी, यो मेरो वचन मिथ्या हुने छैन। त्यो जो सिन्दूर नाम गरेको दैत्य हुनेछ, यो अत्यन्त बलशाली हुनेछ। यसलाई वध गर्न कसैको समर्थ हुने छैन। त्यो समयमा कसैको शक्ति हुने छैन। त्यो समयमा मैले फेरि अवतार लिएर आउनु पर्नेछ। त्यसैले अहिले मलाई बिदा दिनुहोस्। यसरी भगवान श्री गणेशले भन्नुभयो। अब दाजु स्कन्दले पनि दुखी हुँदै भन्नुभयो, हे भाइ श्री गणेश, मलाई हजुर जहाँ जानुहुन्छ त्यहीँ लैजानुहोस्। नाता जेसुकै भए पनि म हजुरका निमित्त बालक हुँ, सानो चित्तको मानिस हुँ र दिन दुखी छु। त्यसकारण तपाईँले मेरो उपेक्षा गर्न हुँदैन। श्री गणेश भगवानले फेरि भन्नुभयो, न चिन्तां कुरु बन्धो त्व म त्रायास्याम्यहं पुनः भवतो न वियोगो मे सर्वान्तर्यामिरः खलु। हे दाजु, हजुरले चिन्ता नगर्नुहोस्, म फेरि यहाँ आउनेछु। म सबैका घटघटमा अन्तर्यामी भएर बस्ने भएकाले हजुर र मेरो कहिल्यै पनि वियोग हुँदैन र हुनै सक्दैन। यसरी आफ्ना दाजु स्कन्दलाई पनि श्री गणेश भगवानले सम्झाउनु भयो। स्कन्दलाई आफ्नो वाहन मयूर दिनुभयो। आफ्नो वाहन मयूर स्कन्दलाई टक्र्याउनु भयो र स्कन्दको नाम मयूर ध्वज राखिदिनु भयो श्री गणेश भगवानले। अब त्यस पछाडि सबैले हेर्दा हेर्दै तुरुन्त श्री गणेश भगवान सबैका सामुबाट अन्तर्ध्यान हुनुभयो। भक्तवत्सल भगवानको जय होस्। अन्तर्ध्यान हुनुभयो र अन्तर्ध्यान भइसकेपछि ब्रह्मा विष्णु शिवजीले हृदयमा उहाँको अब ध्यान गर्न सुरुवात गर्नुभयो। यो इतिहास रहेको थियो, यो कथा रहेको थियो त्रेतायुगको। हे वेदव्यास, ब्रह्माजीले यसरी वेदव्यासजीलाई भन्दै हुनुहुन्छ। ब्रह्माजीले अझै अगाडि गएर वेदव्यासजीलाई अब फेरि भन्नुहुन्छ, त्रेतायुगका यी विभिन्न कथा प्रसङ्गहरू मैले तपाईँलाई श्रवण गराइसकेँ। हे वेदव्यास, एवं ते सर्वमाख्यातं त्रेतायुग कृतं मुनि। मैले त्रेतायुगमा भगवान मयूरेश्वरले कस्ता कस्ता कर्महरू गर्नुभयो त्यो सबै व्याख्या गरिसकेँ। भगवानको चरित्र श्रवण गर्दा सबै कामनाहरू परिपूर्ण हुन्छन्, धन धान्यको लाभ हुन्छ, कीर्ति प्राप्त हुन्छ। हे वेदव्यास, आयु वृद्धि हुन्छ र मानिसका सबै पापहरू नष्ट हुन्छन्। भगवान श्री गणेशको पूजनबाट पुत्र, धन, विद्याको प्राप्ति हुन्छ, दुःखहरूका विनाश हुन्छन्, मन एवं शरीरका रोग समाप्त भएर जान्छन्, कुष्ठ आदि असाध्य रोगहरू पनि समाप्त हुन्छन्। जसले भगवान श्री गणेशका लीला सम्बन्धी कथाहरूको पाठ गर्दछ र श्रवण गर्दछ त्यसले भुक्ति एवं मुक्ति प्राप्त गर्दछ। हे वेदव्यास, श्री गणेशको कथा सुन्ने र पढ्नेले सम्पूर्ण विजय प्राप्त गर्न सक्दछ। हे वेदव्यास, तपाईँले जुन कुरा सोध्नु भएको थियो नि, मैले त्यो सबैको उत्तर दिइसकेँ। भगवान गजाननका अरू चरित्रका विषयमा तपाईँ अझै सुन्न चाहनुहुन्छ कि हुन्न?
यसरी अब ब्रह्माजीले प्रश्न गर्नुभयो वेदव्यासजीलाई। अब वेदव्यासजीले अगाडि गएर के भन्नुहुन्छ त, चतुरानन देवेश गुणेश चरितं शुभम् के कथितं विस्तरादेव नाहं तृप्तोऽस्मि तत्श्रवात्। व्यासजीले अब यहाँ अगाडि गएर ब्रह्माजीसँग फेरि प्रश्न गर्दै हुनुहुन्छ। के भन्नुहुन्छ त, हे विधाता, हे देवताहरूका स्वामी, हजुरले भगवान श्री गणेशको मङ्गलमय चरित्र विस्तारपूर्वक मलाई सुनाउनु भयो, त्यो मैले सुने। सत्ययुगको बारेमा पनि श्रवण गराउनु भयो, त्रेता युगमा उहाँले कस्ता कस्ता लीलाहरू गर्नुभयो त्यो पनि मैले सुने। तर म अगाएको छैन नि प्रभु। मानिस अमृत पिएर अगाउन सक्छ र विरक्त हुन्छ र? व्यक्तिले एकपटक भोजन खाएपछि अर्कोपल्ट खान पर्दैन र? खान्छ नि, बिहान खायो बेलुका फेरि भोक लाग्छ, कहिले अगाउँदैन व्यक्ति। मैले पनि भगवान श्री गणेशको त्रेता युगमा घटेको कथा सुने, तर अझै पनि म अगाएको छुइनँ। र व्यक्तिले कथा सुनेर कहिले पनि अगाउँदैन, जति सुने पनि सुनौ लाग्छ। हे पितामह, त्यसैले अब त्रेतायुगको घटनाको बारेमा मैले सबै सुने, इतिहास मैले सुने। अब द्वापर युगमा भगवान श्री गणेशको नाम गजानन कसरी रह्यो त प्रभु? उहाँको वाहन कसरी बन्न पुग्यो त? मुसो वाहन उहाँको कसरी बन्न पुग्यो? भगवान श्री गणेश त्यत्रो मुसो सानो कसरी वाहन हुन पुग्यो त? हे अन्तर्यामी प्रभु, कृपा गरेर यो मेरो सन्देहको निराकरण हजुरले गरिदिनै पर्दछ। म त अझै सुन्न चाहन्छु। अब यहाँनिर वेदव्यासजीले ब्रह्माजीसँग फेरि प्रश्न गर्नुभएको छ। प्यारा भक्त भागवतहरू, ब्रह्माजीले अगाडि गएर यहाँ भन्दै हुनुहुन्छ, सम्यक पृष्ठम त्वया वत्स मम चित्तगतं मुने। अब यहाँ फेरि भन्दै हुनुहुन्छ, हे व्यास, तिमीले मसँग मेरै हृदयमा लेखिएको विषयलाई छोएर राम्रो प्रश्न गरेका छौ। किनकि उत्तम वक्ता र उत्तम श्रोताले कार्यमा सफलता प्राप्त गर्दछन्। जो श्री गणेश हुनुहुन्छ चतुर्बाहु र रक्तवर्णको हुनुहुन्छ, उहाँ जसरी रक्तवर्णको हुनुभयो, चतुर्बाहुको हुनुभयो, यो इतिहास म तपाईँलाई श्रवण गराउँछु। र मुसा वाहन कसरी भए त्यो पनि म बताउनेछु। जसरी भगवान गजानन मुसाको वाहनमा सवार हुनुभयो त्यो कुरा पनि म बताउनेछु। चिन्ता नगर्नुहोस्, कुनै दिनको कुरा हो, एक दिनको कुरा हो। हे वेदव्यास, भगवान शङ्कर आफ्नो इच्छाले ब्रह्माजीको सत्यलोकमा पुग्नु भएको थियो। को पुग्नु भएको थियो? भगवान शङ्कर ब्रह्माजीको सत्यलोकमा पुग्नुभयो आफ्नै इच्छाले भ्रमण गर्दै। ब्रह्माजी मस्त निन्द्रामा हुनुहुन्थ्यो त्यो समयमा। भगवान शिवजीले उठाउनु भयो ब्रह्माजीलाई। अचानक निन्द्रा टुट्यो, बिचैमा निन्द्रा टुटेकाले आश्चर्यपूर्वक आँखा खोल्दै रिसाएर उहाँले ठुलो हाई गर्नुभयो। कसले? ब्रह्माजीले। मैले यसो गरेँ, ब्रह्माजीले यसरी भन्दै हुनुहुन्छ वेदव्यासजीलाई। ब्रह्माजीले हाई गर्दा एउटा डरलाग्दो पुरुष त्यो समयमा पैदा भयो। त्यो पैदा भएको घोर पुरुषले सबै संसारलाई भयभीत गराउने महाघोर गर्जन गर्यो त्यो समयमा। दिक्पालहरू आश्चर्यमा परे त्यो समयमा, पर्वतहरू काँपे त्यो समयमा। अब हेर्नुहोस् है, अब त्यो समयमा वरिपरि रहेका मानिसहरूले एक अर्कामा तर्क गर्न थाले, के यो ब्रह्माजीबाट पैदा भएको दोस्रो कामदेव हो कि के हो? यो स्वयं कामदेव त यस पुरुषको रूप दर्शन गर्न साथ आफू भन्दा सुन्दर भएकाले लज्जित हुन्छन् होला पक्कै पनि। आफ्ना सामु विचित्र प्राणी उभिएको देखेर ब्रह्माजी पनि चकित हुनुभयो त्यो समयमा। उहाँले त्यसलाई सोध्नुभयो, तिमी कसका छोरा हौ? कुन माताबाट पैदा भयो? के काम गर्न चाहन्छौ? मलाई बताऊ। ब्रह्माजी पनि निन्द्रैमा हुनुहुन्छ। हेर्नुहोस् है, हाई गर्नुभयो, अचानक एउटा यस्तो विकराल आकृतिको पुरुष पैदा भयो। हेर्नुहोस्, अब यो पुरुषलाई देखिसकेपछि ब्रह्माजी आफै छक्क परिराख्नु भएको छ। यहाँ पुरुषले भन्यो त्यो समयमा, अनेकानि सुरेश त्वं ब्रह्माण्डानि सृजस्यपि। हे ब्रह्माजी, तपाईले त असंख्य ब्रह्माण्डको रचना गर्नुहुन्छ, सबै कुरा जान्नुहुन्छ, भ्रान्तिमा परे चाहिँ गरी मलाई किन सोध्नु भएको हो? फेरि तपाईले हाई गर्दा तपाईकै मुखबाट उत्पन्न भएको मलाई के तपाईले आफैले अहिले चिनिराख्नु भएको छैन मलाई? यो त आश्चर्यको कुरा तपाईले गर्दै हुनुहुन्छ कि म त तिमीलाई चिन्दिनँ, तिमी को हौ भनेर सोध्दै हुनुहुन्छ मलाई।
यसरी हुँदैन। म तपाईँकै पुत्र हुँ, तपाईँबाटै उत्पन्न भएको हुँ, अब सन्तान तपाईँकै भएका कारणले गर्दा अब मैले के खाने, मलाई भोक लागिरहेको छ, अब मैले के गर्ने, त्यो सबै तपाईँले बताइदिनुपर्छ। ब्रह्माजी झसङ्ग हुनुभयो। अब पुरै उहाँ होसमा आइसक्नु भएको छ। विचित्र पुरुषको यो कुरा सुनेर ब्रह्माजीले भन्नुभयो, अब यसो हेर्नुभयो, हेर्दाखेरि त त्यसको शरीर रातो छ, त रातो वर्णको छ। भनिसकेपछि अब भगवान ब्रह्माजीले नाम राखिदिनु भयो सिन्दुर। तिमी सिन्दुर जस्तै छौ, त्यसैले तिम्रो नाम सिन्दुर हुनेछ। तिम्रो सामर्थ्य महान हुनेछ र त्यस सामर्थ्यले स्वर्गीय मर्त्य एवं पाताललाई आफ्नो वशमा तिमीले ल्याउनेछौ। अब आफ्नो पुत्र सम्झेर ब्रह्माजीले वरदान दिन थाल्नुभयो। अब यहाँ हेर्नुहोस् है, अब यहाँनिर अन्जानमा नजानिकन सबै अधिकार अरूलाई दिँदा अब परिणाम के हुन्छ र बारम्बार हामीले हाइ गरिरहँदाखेरिको परिणाम पनि के हुन्छ, त्यसको बारेमा पनि हामीले यहाँनिर बुझ्नुपर्ने कुरा आयो। हामीले हाइ गर्दाखेरि यो चुड्की बजाउनु भन्छ नि, यसरी दुई औँला जोडेर चुड्की बजाउनु, यो चुड्की बजाउनु पर्दछ। हामीले हाइ गरेको समयमा त्यो समयमा चाहिँ हाम्रो मुखबाट नकारात्मक कुराहरू बाहिर निस्कन्छ। हेर्नुहोस्, फोहोर कुराहरू बाहिर निस्कन्छ। त्यो फोहोर अहिलेको समयमा त हामीले राक्षस रूप नै सम्झौँ, तर पहिले ब्रह्माजीबाट चाहिँ राक्षस नै भएर पैदा भएको रहेछ। हामीले यसरी बुझ्नु पर्यो प्यारा भक्त सज्जन वृन्दहरू। हेर्नुहोस्, त्यसैले हामीले धेरै ठुलो ठुलो मुख बाएर नि, हुन त अब हामीलाई कोही बेला त्यस्तो हुन्छ, निन्द्रा लाग्दा पनि हुन्छ होइन, जतिखेरै चाहिँ हामीले त्यो गर्न नहुने रहेछ भन्ने कुरा पनि हामीले बुझ्नु त पर्यो नि। अनि यदि त्यस्तो भइहाल्यो भने पनि हामीले चुड्की बजाउने के यसरी यसरी। अब भगवान जो श्रीराम हुनुहुन्थ्यो नि, भगवान श्रीरामलाई पनि हाइ आउँदाखेरि चुड्की बजाउने काम चाहिँ हनुमानजीले पाउनु भएको थियो। हामीले रामचरितमानस आदि अन्य रामायण आदिमा हामीले यो कथा प्रसङ्गहरू श्रवण गर्ने गरेका हौँ होइन र। त्यसैले यो हाइ गर्दाखेरि हामीले के गर्नुपर्छ, चुड्की बजाउनुपर्छ यसरी। यसो गरियो भने त्यो मुखबाट चाहिँ उत्पन्न भएको त्यो राक्षस स्वरूप जुन छ नकारात्मक ऊर्जा भनौँ अथवा नकारात्मक केही, त्यो चाहिँ नष्ट भएर जान्छ अरे हामीले त्यसरी चुड्की बजाउँदा। यो कुरा हामीले बुझ्नुपर्ने कुरा छ यहाँनिर। अब हेर्नुहोस् है त, यहाँनिर ब्रह्माजीले यसरी उत्पन्न भएको त्यो पुरुषलाई सम्पूर्ण अधिकार दिनका लागि अब उहाँले त आशीर्वाद दिनुभयो, वरदान दिन थाल्नुभयो। तिमी समर्थवान हुनेछौ, स्वर्गीय मर्त्य पातालमा आफ्नो तिमीले कब्जा गर्नेछौ, यानि कि आफूले कब्जा गर्नेछौ, आफ्नो अधिकार तिमीले जमाउनेछौ, सबैलाई बसमा तिमीले ल्याउनेछौ। अनि अर्को कुरा, हे पुत्र, जसलाई रिसले आलिङ्गन तिमीले गर्नेछौ नि, त्यसको शरीर 100 टुक्रा भएर भुइँमा फैलिनेछ, त्यसको मृत्यु हुनेछ। यो वरदान पनि मैले तिमीलाई दिएँ। ल, तिमीलाई पृथ्वी जल आकाश तेज र वायु यी 5 तत्त्वबाट कहिले पनि डर हुने छैन। यो आशीर्वाद पनि मैले तिमीलाई दिएँ। देवता दानव यक्ष र मानिसबाट पनि तिमीलाई कहिल्यै डर हुने छैन। इन्द्र आदि लोकपाल र यमराजबाट पनि तिमीलाई डर हुने छैन। नाग राक्षस दिन रातबाट पनि तिमीलाई भय हुने छैन। हे सिन्दुर, अजीव र निर्जीव पदार्थबाट पनि तिमीलाई डर हुने छैन। हे छोरा, स्वर्गीय मर्त्य पाताल मध्ये कुनै पनि लोकको तिमीले भोग गर्न पाउनेछौ। स्वर्गीय मर्त्य पाताल मध्ये कुन ठाउँमा तिमीलाई बस्न मन लाग्छ तिमी बस्न सक्छौ। मैले यो आशीर्वाद दिएँ, तिमीमा यति शक्ति उत्पन्न हुनेछ। अब ब्रह्माजीबाट यसरी वरदान पाएपछि यो पुरुष अत्यन्त सन्तुष्ट भयो। अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अत्यन्त बलशाली पनि हुँदै गयो। केही समय बित्दै जाँदाखेरि अब उसले घोर गर्जन गर्न थाल्यो। हेर्नुहोस्, एकदम शक्ति प्राप्त भयो एकैछिनमा। सम्पूर्ण लोकपालहरू त्यो समयमा डराउन थाले। सिन्दुरले आफ्ना पिता ब्रह्माजीलाई प्रणाम गरेर भन्यो, अब तव वाक्यामृतेनाहं प्रीतो ब्रह्माण्ड नायक त्वमेव विश्वं सृजसि पासी हंसी गुणैस्त्रिधा। हे ब्रह्माण्डका स्वामी, हे पिताजी, हजुरको वाणी रूप अमृत पान गरेर म अत्यन्त प्रसन्न भएको छु। अहिले हजुरले 3 गुणको आश्रय लिएर विश्वको रचना गर्नुहुन्छ, पालन गर्नुहुन्छ र सम्हार पनि गर्नुहुन्छ। हजुर त्यो स्वरूप पनि हुनुहुन्छ। हजुर निदाउनु भयो भने संसार नै निदाउँछ र
त्यसमा अन्धकार फैलिन्छ। हे अन्तर्यामी पिताश्री, म अत्यन्त भाग्यशाली प्राणी रहेछु, किनकि तपस्या दान व्रत केही नगरिकन हजुरबाट मैले यत्रो ठुलो वरदान पाएँ। राम राम राम, मलाई छोरो जानेर तपाईँले माया गरेर म माथि ज्यादै प्रसन्न हुनु भएर मलाई यसरी आशीर्वाद दिनुभएको होला, यो पनि म बुझ्दछु। हे अन्तर्यामी, कति मानिसले करोडौं कल्पसम्म तपस्या गरेर मात्र हजुरलाई प्रसन्न तुल्याउन सक्दछन्, तर मैले त तपाईँलाई प्रसन्न तुल्याउनै परेन, आफै वरदान दिनुभयो। आभा यसरी यो सिन्दुर नाम गरेको यो पुरुषले भन्न थाल्यो। अब हेर्नुहोस् है त, अब अहिलेसम्म त यो पुरुष छ, अब यसको कर्मले गर्दा राक्षस हुने हो, कर्मले गर्दा दैत्य हुने हो, कर्मले गर्दा व्यक्ति चाहिँ क्षुद्र हुने हो, खराब हुने हो नि त। हो प्यारा भक्त भागवतहरू, अहिले त अब यसले राम्रो काम गरिरहेको थियो भने यो देवता समान हुन्थ्यो, तर अब यसले कस्तो काम गर्छ अब हेर्नु होला है। अब कस्तो दुष्ट हुन्छ यो। अब आफ्ना पिता ब्रह्माजीका सामु मनका कुरा व्यक्त गर्यो यसले, उहाँलाई प्रणाम पनि गर्यो, प्रदक्षिणा समेत गर्यो। हेर्नुहोस्, पिता माताको प्रदक्षिणा गर्नु, पिता मातालाई प्रणाम गर्नु सबैभन्दा हामीलाई चाहिँ राम्रो हुनु हो, हामीमा शक्ति बढ्नु हो, हाम्रा रोगहरू न्यूनीकरण हुनु हो, हामीमा ऊर्जा थपिनु हो प्यारा भक्त भागवतहरू। त्यसैले त माता पिताको चरणमा हामीले चाहिँ निहुरनु पर्दछ भन्छौँ। तर अचेल त परैबाट नमस्कार गरो, सक्यो। के हो निहुरिनु, के हो ढोग्नु, त्यो नि बिर्सिसक्यो। हेर्नुहोस्, त्यो हाम्रो संस्कार हो। जो अरूको अगाडि झुक्न जान्दछ नि त्यसले संसारलाई झुकाउन सक्दछ, जो अरूका अगाडि झुक्न जान्दैन नि त्यसले अरूलाई पनि झुकाउन जान्दैन। यो कुरा चाहिँ याद गर्नुपर्छ हामीले। 2-4 दिन नि कोही पनि व्यक्तिहरूलाई हेर्नुहोस्, जो जस्तो सुकै हठी हुन्, जस्तो सुकै चाहिँ मै हुँ भनेर हिँड्ने व्यक्ति हुन्, उनीहरूलाई तपाईँहरूलाई नमस्कार गर्दैन है। एकछिन यहाँ सुन्नु होला, तपाईँहरूलाई नमस्कार गर्दैन अथवा हामीलाई नमस्कार गर्दैन भने त्यस्ता एकदम ठुलो ठालु भनेर हिँड्ने व्यक्तिलाई पनि 2-4 पल्ट हामीले नमस्कार गरियो भने नि छेउमा आउँदाखेरि यसो शिर ननिहुर्याउने व्यक्तिले पनि अब तपाईँलाई देख्ने बित्तिकै, हामीलाई देख्ने बित्तिकै परैबाट नमस्कार गर्न थाल्दछ 1-2 दिनदेखि। हेर्नुहोस्, यो प्रभाव हो। अथवा नमस्कार नै नगरे पनि केही न केही लज्जित भने जस्तो अथवा शिर निहुर्याए जस्तो उसले गर्छ। यो हामीले प्रत्यक्ष अनुभव गर्न सक्दछौँ। हो प्यारा भक्त भागवतहरू, यति शक्ति हुन्छ क्या यो झुक्नुमा नि, तर हामीले यसलाई विचार गर्दैनौँ, त्यति बुझ्दैनौँ र मात्रै हो। हेर्नुहोस्, अब यहाँनिर आफ्ना पितालाई प्रदक्षिणा गर्यो, नमस्कार गर्यो, प्रणाम गर्यो, अझै ऊ शक्तिशाली बन्दै गयो। त्यस पछाडि अब उसले पृथ्वीतर्फ जाने विचार गर्यो। अनि पृथ्वीतर्फ जाँदा बाटोमा उसले यो तर्क गर्न थालेछ, ओहो मैले तपस्या ध्यान जप र शास्त्रको अध्ययन केही गरेकै छैन, नगर्दा पनि ब्रह्माजीले मलाई यसरी वरदान दिनुभएको छ। अब त्यो सत्य हो कि होइन त, भा मिथ्या हो कि? आलिङ्गन गर्ने बित्तिकै चाहिँ रिसले आलिङ्गन गर्ने बित्तिकै कोही व्यक्ति टुक्रा टुक्रा भएर मर्नेछ भनेर यसरी वरदान दिनुभएको छ पिताजीले। अब यो सत्य हो कि होइन? अब अहिले मैले यो सत्यको परीक्षा गर्नका लागि, यो कुरालाई परीक्षा गर्नका लागि अब म कहाँ जाउँ त? मैले त यताउता कुनै प्राणी पनि देखेको छुइनँ। अब हेर्नुहोस् है, अब यो दैत्य, अब यसको बुद्धि कस्तो आउँछ त? जसलाई नि राम्रो गरौँ भनौँ उसैले नराम्रो गर्न सक्छ कि हामीले विचार पुर्याउन सकिएन भने, हामीलाई दशा लाग्यो भने नि त्यस्तो हुनसक्छ, यस्तो हुन्छ। अब यहाँ हेरौँ है त, अब के हुन्छ त भन्दा, अब यो उसले जुन आशीर्वाद थियो, वरदान थियो, यसको परीक्षा गर्ने इच्छा गरेर आफ्नै पिताजीलाई म परीक्षा गर्छु, ब्रह्माजीकै सामु जान्छु र म परीक्षा गर्छु, ब्रह्माजीलाई नै रिसले आलिङ्गन गरी हेर्छु, ब्रह्माजीको शरीर टुक्रा टुक्रा हुन्छ कि हुँदैन, यो विचार गर्यो। अब हेर्नुहोस् है, यो दुष्ट ब्रह्माजीबाटै वरदान पाएको छ, अब त्यही परीक्षा गर्नका लागि ऊ जाने भयो ब्रह्माजीका सामु। तुरुन्त फेरि पृथ्वीमा फर्किँदै गरेको त्यो पुरुष फेरि ब्रह्माजीका सामु गयो हतार हतार, र गएर ब्रह्माजीलाई क्रोधपूर्वक आलिङ्गन गर्ने इच्छा गर्यो। परैबाट यसो हात फैलाएर गयो, एकदम रिसले क्रोधले गएको देखेर ब्रह्माजी अत्यन्त डराउनु भयो। ब्रह्माजीले भन्नुभयो, ए छोरा ए छोरा ए छोरा, तिमीले यो के गरेको अलिक पर सर्दै सर्दै भन्दै हुनुहुन्छ। ब्रह्माजीले भन्दै हुनुहुन्छ, तिमीलाई मैले पुत्र स्नेह गरी अरूलाई दुर्लभ मानिएको वरहरू दिएँ, तर दुष्ट स्वभाव भएका कारण तिमी मेरै अपकार गर्न आइपुग्यौ। ए मलाई नै तिमीले आलिङ्गन गर्न आइपुग्यौ, हे दुष्ट। अब मैले अर्को पनि तिमीलाई कुरा भन्दैछु, सुन। मैले थाहा पाएको थिइनँ कि
तिमी राम्रा हौला भन्ने विचार गरेको थिएँ, मेरै छोरा हौला भनेर मैले विचार गरेको थिएँ, तर सर्पलाई दूध खुवाउँदा त्यसले विष ओकाल्छ। यो थाहा थियो, तर तिमी दुष्ट हौ भन्ने कुरा थाहा थिएन। तिमी दुष्ट रहेछौ, दुष्टलाई मैले यो वरदान दिनुहुन्थेन। तिमीले दुष्ट भावनालाई आत्मसात गर्यौ। हेर पुत्र, मैले नै दिएको थिएँ वरदान, तर मलाई नै तिमीले सखा पार्ने इच्छा गर्यौ भनेपछि तिमीमा दुष्ट स्वभाव आयो। यो दुष्ट स्वभाव भनेको कि राक्षसको आउँछ कि दैत्यको आउँछ। अब तिमी त्यसै कारणले गर्दा दैत्य हुनेछौ। यो कुरा पनि, यो श्राप पनि मैले तिमीलाई दिएँ, तिमी अब दैत्य हुनेछौ। ब्रह्माजीले यसो भनिदिनु भयो। तुरुन्त अब त्यो दैत्यको स्वरूपमा प्राप्त भयो। भक्तवत्सल भगवानको जय होस्। अघिसम्म राम्रो सुन्दर पुरुष नै थियो, तर बलशाली थियो, अब ऊ दैत्यको स्वरूपमा आयो। हेर्नुहोस् है, गजानन परमात्माले अवतार लिएर तिम्रो वध गर्नुहुनेछ। अब तिमीलाई मैले श्राप पनि दिनेछु। अब अरूबाट त तिम्रो वध हुँदैन, मेरो वरदान पनि मिथ्या हुँदैन। त्यसैले यो वरदानलाई काट्नका लागि गजानन प्रभु नै आउनुपर्ने हुन्छ, गजानन परमात्मा नै आउनुपर्ने हुन्छ। त्यसैले तिम्रो वध हुनेछ, तर कोबाट हुनेछ? गजानन भगवानबाट तिम्रो वध हुनेछ। उहाँले तिम्रो अङ्गलाई सुगन्धित जानेर आफ्नो अङ्गमा लेपन गर्नुहुनेछ। जान, तिम्रो अङ्ग सुगन्धित हुनेछ श्री गणेशजीको स्पर्श पाइसकेपछि। त्यसकारण उहाँको शरीर सिन्दुर झैँ रातो हुनेछ। सिन्दुरका प्यारा भगवान श्री गणेश तिम्रै नामबाट सिन्दुर संहारकका रूपमा प्रसिद्ध हुनुहुनेछ। मैले यो श्राप पनि दिन्छु। यसरी सिन्दुर नामक दैत्यलाई ब्रह्माजीले भन्नुभयो। त्यस पछाडि अब यति भनेपछि झन् यो अब क्रोधले आगो भयो। हेर्नुहोस् है, यो जो सिन्दुर नाम गरेको दैत्य थियो अत्यन्त क्रोधले आगो भयो र मलाई उल्टै चाहिँ श्राप दिने, अब म झन् छोड्दिनँ भनेर आलिङ्गन गर्नका लागि झन् अगाडि बढ्यो। त्यस पछाडि ब्रह्माजी एकदमै डराउनु भयो, त्यहाँबाट भाग्न थाल्नुभयो। पसिनाले उहाँको शरीर ढाकियो। कसको? ब्रह्माजीको। ब्रह्माजी हतार हतार गएर नारायणजीका शरणमा पुग्नुभयो। भगवान श्रीहरि नारायणका शरणमा पुग्नुभयो, वैकुण्ठमा पुग्नुभयो। वैकुण्ठमा पुगिसकेपछि अब भाग्दै भाग्दै आएका ब्रह्माजीलाई श्री नारायणले देख्नुभयो। पछाडि पछाडि एउटा पुरुष आइरहेको छ, विकराल आकृतिको पुरुष आइरहेको छ, जसको शिरले आकाश ढाकिरहेको छ। त्यस्तो पुरुष आइरहेको छ। अब नारायण भगवान पनि जुर्क उठ्नु भएछ र हेर्नुभयो र ब्रह्माजीसँग सोध्नुभयो। ब्रह्माजीलाई भन्नुभयो, हे ब्रह्माजी, तपाईँलाई के आइलाग्यो? यो यस्तो तपाईँको पछाडि को आइरहेको छ? यस्तो पुरा लामो लामो सास फेरिराख्नु भएको छ त? किन तपाईँको मुखमा कान्ति छैन? हे ब्रह्माजी, तपाईँलाई यस हालतमा देखेर म अत्यन्त दुखी भएको छु। भगवान नारायणका यस्ता कुरा सुन्ने बित्तिकै ब्रह्माजीले नारायणसँग निवेदन गरिहाल्नु भयो। प्रभु प्रभु आतिदै हुनुहुन्छ नि त। ब्रह्माजी त एकदम आतिदै नारायणका समीपमा पुग्नु भएको छ। ब्रह्माजीले भन्नुभयो, प्रबोधित शिवेनाहं प्रतिसुप्तो निजालये ततो मे जृम्भतो वक्त्रान् निर्गतः पुरुषो महान्। हे नारायण, कुनै दिन म ब्रह्मलोकको आफ्नो भवनमा निदाइरहेको थिएँ। एक्कासी त्यहाँ आइपुग्नु भएका शिवजीले मलाई जगाउनु भएछ। म निन्द्रामा उठेछु, त्यतिखेर ठुलो हाई मैले गर्दा त्यसबाट एउटा डरलाग्दो पुरुष उत्पन्न भएछ। त्यस पुरुषले टाउकोले स्पर्श गर्दा आकाशका ताराहरू भुइँमा खसेका थिए। त्यसको शरीरबाट प्रवाहित जो गन्धले देवताहरू छक्क परिरहेका थिए। त्यस पुरुषको सौन्दर्य देखेर कामदेवले लाजले चाहिँ उनी एकदम लज्जित भइरहेका थिए। त्यस पुरुषको क्रन्दनको शब्दले तिनै लोक काँप्न थालेको थियो। त्यो बेला मैले आफ्नै छोरा सम्झिएर, पराक्रमी छोरा सम्झिएर सबै वरदानहरू दिएँ। आलिङ्गन जसलाई तिमीले आलिङ्गन गर्नेछौ, त्यो आलिङ्गन गर्ने व्यक्ति मृत्युमा प्राप्त हुनेछ, मर्नेछ भनेर मैले आशीर्वाद दिएको थिएँ। अहिले उल्टै त्यो पुरुषले मबाट उत्पन्न भएको मेरै छोराले मलाई नै मार्नका लागि आइरहेको छ। हे नारायण, मेरो रक्षा गर्नुहोस्। ब्रह्माजीले यसरी पुकारा गर्नुभयो नारायणजीसँग गएर। श्रीहरि नारायणका सामुन्नेमा गएर यसरी पुकार गरिसकेपछि अब ब्रह्माजीलाई भगवान नारायणले सम्बोधन गर्नुभयो। हे ब्रह्माजी, तपाईँले पहिले बुद्धिपूर्वक वरदान दिनु पर्थ्यो नि, किन दिनु भएन? छिटो छिटो वरदान दिनुहुन्छ। को व्यक्ति कस्तो हो बुझ्नु पर्दैन, जाँच्नु पर्दैन? नारायणजीले उल्टे ब्रह्माजीलाई यसरी भन्नुभयो, वरदान दिँदा विचार गरेर दिनुपर्छ। पहिले आफैले दिएको वरदानबाट अहिले आफै सङ्कटमा पर्नु भएको छैन त? अहिले
विचार नगर्दा यस्तो हुन्छ। अब चिन्ता गरेर के हुन्छ र, जे हुन लेखेको छ त्यही हुन दिनुहोस्। अब तपाईँका कारणबाट त्यो संसारलाई पीडा दिन उद्यत हुनेछ। अब हेर्नुहोस् है, तपाईँले वरदान दिनुभयो, अब यसले देवतालाई पनि दुःख दिनेछ, ब्राह्मण गाई साधु सन्त सबैलाई दुःख दिनेछ, पृथ्वीका राजाहरूलाई दुःख दिनेछ, सम्पूर्ण मानवहरूलाई दुःख दिनेछ। अब सम्पूर्ण सदाकारहरू बन्द हुनेछन्। तपाईँले यो विचार गरेर वरदान दिनु पर्थ्यो। अब हेर्नुहोस्, अब यो संसारको स्थिति कस्तो हुन्छ। नारायणले ब्रह्माजीलाई यसरी भन्नुभयो। ब्रह्माजीले भन्नुभयो, यावतो चिन्तया विष्टो स्थितो ब्रह्महरि तदा तावत स पुरतो तिष्ठ दृष्ट्वा ताभ्यम महासुर। यसरी ब्रह्माजीले अब अगाडि गएर वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, यसरी ब्रह्मा र विष्णु यानि कि म भन्दै हुनुहुन्छ वेदव्यासजीलाई, मैले यसरी विष्णु भगवानलाई भने, म र विष्णु यसरी चिन्ताले युक्त भयौँ हामी। महादैत्यले अब त्यो समयमा गर्जन गर्न थाल्यो। उसले मेरो पछाडिबाट ठुलो गर्जना गर्यो। त्यो समयमा स्वर्गीय मर्त्य पाताललाई गर्जनबाट थर्काउन थाल्यो। त्यो समयमा नारायण भगवानले त्यो दैत्यलाई भन्नुभयो, न त्वया वरदानेन मत्तेन यो धुमुत्साहे। हे दैत्य, तिमीले गर्जन गर्यौ। तिम्रो गर्जन भनेको हाम्रा निमित्त युद्धको आह्वान हो। तिम्रो आफ्नो शक्ति छैन। पाएको वरदानबाट मातेका तिमी छौ। तिम्रो आफ्नो शक्ति होइन यो। तिमीले वरदान पाएर तिमी अहिले उन्मत्त बनेका छौ। त्यसकारण अरूको शक्तिबाट बलवान देखिने आफ्नो शक्ति नभएका नामर्दसँग मलाई युद्ध गर्ने मन नै छैन। मलाई युद्ध गर्ने इच्छा नै छैन। म सत्वगुणले सम्पन्न छु र सदा संसारको रक्षामा तत्पर छु। अब ब्रह्माजीसँग युद्ध गर्ने कुरा तिमी गर्न सक्दैनौ, किनभने ब्रह्माजी भनेका ब्राह्मण हुनुहुन्छ। ब्राह्मणसँग तिमीले के युद्ध गर्छौ? ब्राह्मणसँग युद्ध गर्न पनि हुँदैन। नीति जान्दछौ भने त्यो युद्ध सुहाउँदैन पनि। तिमीसँग युद्ध गर्न सक्ने देवता भगवान शङ्कर मात्र हुनुहुन्छ र तिम्रो हातको चिलाइ भगवान शङ्करसँग युद्ध गर्यौ भने मर्नेछ। ल, तिमीले सक्छौ भने उहाँसँग गएर युद्ध गर। संसारमा तिम्रो बरु कीर्ति फैलिनेछ। ब्राह्मणसँग युद्ध गर्यौ भने, ए ब्राह्मणसँग गएर बाज्यो हेर त भनेर संसारमा अपकीर्ति फैलिनेछ। त्यसैले तिमीले गएर शङ्करसँग युद्ध गर। शङ्करसँग युद्ध गर्यो भने तिम्रो कीर्ति पनि फैलिनेछ। हेर हेर, त्यत्र बलशाली संसारका सम्मारक शङ्करसँग युद्ध गर्ने यो यस्तो दैत्य भनेर तिम्रो कीर्ति फैलिनेछ। नारायण भगवानले यसरी राम्रो कुराले मोहित बनाइदिनु भयो दैत्यलाई। भगवान अब नारायणको कुरा सुनिसकेपछि त्यो दैत्यले पनि कुरालाई मान्यो र तुरुन्त त्यहाँबाट अब शङ्कर भगवानको खोजीमा निस्क्यो। ऊ तुरुन्त कैलाशमा पुग्यो। कैलाशमा ध्यान मुद्रामा विराजमान हुनुभएका शङ्कर भगवानलाई उसले देख्यो। ध्यानमा हुनुहुन्छ शङ्कर भगवान। उसले देख्यो, गएर शङ्कर भगवानको निन्दा गर्न थाल्यो। यस्ता जङ्गलमा बस्ने निर्बल तपस्वीसँग के युद्ध गर्ने? हेर हेर, यो शरीर पनि सुकिसक्न आँटेको छ। यस्तोसँग के युद्ध गर्ने? मेरो यत्रो यो महान काया छ, शरीर छ मेरो, योसँग युद्ध गर्दिनँ। बरु उसले यसो विचार गरे, छेउमा पार्वती माता हुनुहुँदो रहेछ। अब भगवान भोले बाबा त ध्यानमा हुनुहुन्थ्यो। उहाँलाई केही थाहा छैन यसले निन्दा गर्दैछ कि गाली गर्दैछ कि केही थाहै छैन। लट्ठ भइराख्नु भएको छ। अब पार्वती राम्री देखेछ उसले र अब यिनलाई नै म आफ्नो इच्छाले लिएर जान्छु। अब यो दैत्यले यसरी विचार गर्यो र पार्वती मातालाई उसले अब समात्नका लागि अगाडि बढ्यो। पार्वती माता आफ्नो छेउमा आइरहेको दैत्यलाई देखेर थुर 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 काँप्नु भयो। मूर्छित हुनुभएछ। अब मूर्छित हुनुभएकी पार्वती मातालाई उसले चुल्ठोमा समात्यो र चुल्ठोमा समातेर त्यस पछाडि अब तानेर रावणले भगवती सीतालाई जसरी साधारण नारी चाहिँ व्याकुल भएर यसरी शोक गरिरहेकी नारीलाई अपहरण गरेको थियो, त्यसै गरी अब यो सिन्दुर नाम गरेको दैत्यले माता पार्वतीलाई अपहरण गर्न पुग्यो। अपहरण गरिरहँदा पार्वती माताले अत्यन्त शोक गर्नुभयो। हेर हेर, मेरा स्वामी यत्रो यहाँ विचित्र घटना घटिरहेको छ, आफ्नो ध्यानबाट जाग्नुहुन्न। व्याकुल हुनु भइरहेको छ पार्वती माता। अब उसले लिएर गयो पार्वती मातालाई। शिवजीका गणहरूले यो देखे, केही पनि गर्न सकेनन्। निराश छन् एकदम। के गरौँ के नगरौँ? भगवान भोले बाबालाई जगाउँ भने ध्यानमा हुनुहुन्छ, जगाइयो भने झन् क्रोधित हुनुहुन्छ। उहाँको नेत्रको प्रकाशलाई नै हामीले सहन गर्न सक्दैनौँ। फेरि अब के गर्ने? नजगाउँ भने अब यो दैत्यले माता पार्वतीलाई लिएर गयो।
गणहरू अत्यन्त चिन्तामा परे। यिनीहरू गन्थन मन्थन गर्न थाले। केही समय पछाडि जो भगवान भोले बाबा ध्यानमा हुनुहुन्थ्यो, ध्यानमा नै उहाँलाई केही सङ्केतहरू आयो, केही विघ्न भएको सङ्केत आयो। त्यस पछाडि उहाँको ध्यान भङ्ग भयो। ध्यान भङ्ग हुने बित्तिकै उहाँका आँखा राता राता थिए। क्रोधले उहाँ आकुल व्याकुल भइराख्नु भएको थियो। त्यो समयमा अब गणहरूसँग भगवान भोले बाबाले भन्नुभयो, के सङ्कट आइलागेको छ कि यहाँ के भइरहेको छ? मेरो ध्यान भङ्ग भयो बिचमा। शङ्कर भगवानले यसरी भनिसकेपछि गणहरूले भने, हजुर ध्यानमा लागिराख्नु भएको थियो। मन्दराचल झैँ विशाल आकार भएको एउटा यमराज झैँ डरलाग्दो दैत्य हाम्रो सामुमा आयो र माता पार्वतीलाई चुल्ठोमा समातेर घिसारेर अपहरण गरेर लिएर गयो भन्ने बित्तिकै त अब शङ्करजीका आँखाबाट अग्निका ज्वाला निक्लिन थाले। क्रोधले रातो रातो आँखा बनाउनु भयो। तुरुन्त नन्दीमा सवार हुनुभयो र शिवगणका साथमा शस्त्र अस्त्र लिएर अब जहाँ पार्वतीलाई राखेको थियो यो दैत्य जहाँ बसेको थियो त्यहीँ पुग्नुभयो। त्यहीँ पुग्नुभयो र भगवान भोले बाबाले ललकार्नुभयो, त अब मेरा आँखाका सामु मरेको छस्, कहाँ जान सक्दछस् हे दैत्य? अब मेरो सामुन्नेमा त रहन पाउने छैनस्। ए जगतकी स्वामिनीलाई तैँले अपहरण गरेर ल्याउने यो हिम्मत तसँग छैन। यसरी भगवान भोले बाबाले विभिन्न गाली गर्नुभयो। अहङ्कारले मत्त भएको त्यस महादैत्यले शिवजीलाई फेरि भन्यो, लामखुट्टेका कुरा गरेर डराउने दैत्य होइन म लामखुट्टेलाई मैले मारेको छु भनेको भरमा म डराउने दैत्य होइन है। हे शिव, म स्वर्गीय मर्त्य एवं पातालको अधिपति हुँ। मेरो श्वासको हावाबाट सुमेरु पर्वत काँप्दछ। मेरो तुलना कसैले पनि गर्न सक्दैन। तैँले मेरा सामु मुख नदेखा, बरु अर्को बिहे गर, जा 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 गइहाल, मेरो सामुन्नेबाट त गइहाल। यो दैत्यले त यसरी उल्टो हप्काइदियो भगवान भोले बाबालाई। अर्की श्रीमती बिहे पो गर भन्छ है बा, ल म जस्तो वीरसँग लडाइँ गर्न त आउने? यसरी उत्तर दियो यो दैत्यले। त्यसबेला भगवती पार्वतीले आफ्नो मनमा भगवान मयूरेश्वर श्री गणेशको सम्झना गर्नुभयो। प्यारा भक्त भागवतहरू, कहाँबाट पार्वतीजीलाई मयूरेश भगवानको याद आयो। याद आउने बित्तिकै ज्योतिर्मय रूपमा श्री गणेश भगवान त्यो समयमा प्रकट हुनुभयो। यहाँनिर वेदव्यासजीले चाहिँ यो कथाहरू श्रवण गरिराख्नु भएको छ ब्रह्माजीका मुखबाट। ब्रह्माजीले भन्दै हुनुहुन्छ, भगवान श्री गणेश त्यो समयमा सर्वाङ्ग सुन्दर देखिनु भएको थियो। अब तुरुन्त त्यहाँनिर के भयो त भन्दा अनेक थरी विभूषणद्वारा विभूषित हुनुहुन्थ्यो। को? उनै मयूरेश भगवान। भगवान शङ्करमाथि जाइ लाग्ने दैत्यलाई छेक्नु भयो। कसले? श्री गणेश भगवानले बिचमा प्रकट भएर शिवजी र दैत्यको बिचमा आफ्नो वनचरोलाई नि उहाँले तेर्स्याइदिनु भयो। खबरदार दैत्य, यहाँबाट अगाडि बढ्न पाउँदैनस्। उनै जो मयूरेश भगवान हुनुहुन्छ, गणेश भगवान प्रकट भएर यसरी वनचरो तेर्स्याइदिनु भयो। त्यस पछाडि ब्राह्मण वेश लिएर उहाँ आउनुभएको थियो। त्यो समयमा श्री गणेशकै रूपलाई त लिएर उहाँ आउनुभएको थिएन। जो माता पार्वती हुनुहुन्थ्यो, माता पार्वतीले चाहिँ श्री गणेश भगवानको ध्यान गर्नुभएको थियो। तर त्यो समयमा श्री गणेश ब्राह्मणको वेश लिएर आउनुभएको थियो र श्री गणेशले मधुर बाणीबाट सिन्दुर नामक दैत्यलाई सम्झाउनु भयो। बिचमा वनचरो तेर्स्याएर, खबरदार हे दैत्य, तैँले तिनै लोककी आमा भगवती पार्वतीलाई मेरो नजिकमा ल्याउने काम गरिहाल। अहिले मेरो यहाँ नजिकमा ल्याउने काम गर। त्यस पछाडि त भगवान शङ्करसँग युद्ध आरम्भ गर। म यहाँ बस्छु, युद्ध आरम्भ गर। जसको जित हुन्छ उसकै पार्वती हुन्छन्। ल, जय र पराजयको दृष्टिकोणबाट म हेरिरहनेछु, म निर्णय गर्नेछु। जसले युद्धमा विजय प्राप्त गर्छ त्यसले यी पार्वतीलाई आफ्नी बनाएर लैजानेछ। यसमा फरक पर्ने छैन। यसरी श्री गणेश भगवानले ब्राह्मणको वेश धारण गरेर दैत्यलाई भनिदिनु भयो। दैत्यले पनि ल ठिकै छ, त्यसो भए यो कुरामा मन्जुर हो त? मन्जुर हो। ल, सबैजना मन्जुर भए। अब ब्राह्मणको छेउमा माता पार्वतीलाई ल्याएर राखिदियो दैत्यले। हेर्नुहोस्, श्री गणेश भगवान ब्राह्मणको रूपमा आउनु भएको छ। अब युद्ध गर्ने इच्छा प्रकट गर्यो र भगवान भोले बाबासँग युद्ध गर्न थाल्यो दैत्यले। हेर्नुहोस् है, युद्ध गर्न थाल्यो।
भयंकर युद्ध भयो। तर भगवान श्री गणेशको कृपा थियो त्यहाँ। कृपाले गर्दाखेरि अब भगवान शङ्करले गणेशमाथि त्रिशूल प्रहार गर्नुभयो। त्यस पछाडि साह्रै अशक्त अवस्थामा पुग्यो दैत्य। दैत्य अशक्त अवस्थामा पुगेको मौकालाई छोपेर अब ब्राह्मण रूपमा आउनुभएका भगवान श्री गणेशले हितकारी वचन दैत्यका लागि बोल्नुभयो। सुटुक्क गएर बोल्नुभयो कानमा, ए दैत्य, अब त शिवजीसँग युद्ध गर्न सक्दैनस्। लु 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 अहिले तुरुन्तै यहाँबाट भागिहाल भागिहाल भागिहाल, नत्र अब लोकका शङ्कर शिवजीले तँलाई खरानी बनाउनु हुनेछ। भागिहाल हे दैत्य भागिहाल। यसरी ब्राह्मण भेषधारी श्री गणेश भगवान, अब उहाँ त बुद्धिका खानी हुनुहुन्छ, उहाँलाई दिमाग ख्याउन कसले सक्ने? हेर्नुहोस्, बोलेरै प्रभावित बनाइदिनुहुन्छ। उहाँले यसरी दिमाग ख्याइदिनु भयो कि तुरुन्त अब यो दैत्यलाई पनि त्यस्तै लाग्यो। हेर्नुहोस् है, अब यहाँ यस्तो मायाको सृजना गरिदिनु भयो, मोहित बनाइदिनु भयो दैत्यलाई श्री गणेश भगवानले। अब उसलाई पनि लाग्यो, मुटुमा चिउवा भयो, ओहो हो त यत्रो बेर युद्ध गरिसक्यो, अब मैले जित्न सकिनँ, उसको त्रिशूलले नै म आघात भएँ भनेपछि अब म भाग्नै पर्छ। तुरुन्त ऊ अब पृथ्वी तलतर्फ भाग्न थाल्यो। भाग्यो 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 गयो पृथ्वीमा। यता भगवान भोले बाबा विजयी हुनुभयो। अब माता पार्वतीलाई लिएर भगवान भोले बाबा प्रसन्न हुनुभयो। माता पार्वतीका साथमा अब भगवान भोले बाबा सुहाउनु भयो। त्यो समयमा अब ब्राह्मण भेषधारी जो हुनुहुन्थ्यो श्री गणेश भगवान, पार्वती माताले श्री गणेश भगवानलाई ब्राह्मण भेषधारीलाई भन्नुभयो, हे मुनिश्रेष्ठ, तपाईँ को हुनुहुन्छ? आज तपाईँले आएर मलाई दुष्टबाट बचाउनु भएको छ। वास्तविक तपाईँको रूप देखाइदिनुहोस्। पार्वतीका यी कुरा सुनेर ब्राह्मणका रूपमा आउनुभएका भगवान श्री गणेशले भन्नुभयो, हे आमा, मैले के गरेको छु र? यो सबै पराक्रम त शङ्करकै हो, उहाँकै प्रताप हो यो, मैले त केही गरेको छुइनँ। उहाँले नै सिन्दूर दैत्यलाई जित्नु भएको छ, उहाँले नै हजुरलाई दानवको हातबाट बचाउनु भएको छ, जोगाउनु भएको छ। ब्राह्मण रूप श्री गणेशले त्यसो भनेपछि आफ्नो सही रूप अब उहाँले देखाइदिनु भयो। कसले? श्री गणेश भगवानले। श्री गणेश भगवानले वास्तविक रूप देखाइदिनु भयो र देखाइदिसकेपछि श्री गणेश भगवानले भन्नुभयो, त्रेतायुगे व्रुवम त्वाम दास्यामी दर्शनम पुनः। ए आमा पार्वती, म श्री गणेश हुँ भनेर तपाईँले जान्नु पर्दछ। हे मेरी आमा पार्वती, मैले त्रेतायुगमा हजुरलाई फेरि दर्शन दिनेछु। हरेक त्रेतायुगमा, अगाडिको त्रेतायुगमा पनि दिएको थिएँ, हरेक त्रेतायुगमा म दर्शन दिनेछु। अब यो त्रेतायुग त अगाडिको बितिसकेको छ, अब बितिसकेको छैन, अब बित्दै छ। अब द्वापर युग लागिसकेको छ। अब यता त्रेतायुग बित्दैछ, द्वापर युग लाग्दैछ। अब यस्तो सन्ध्याको समय छ। अब द्वापर युगको यो अलिकति थोरै समय बितिसकेपछि अब फेरि पृथ्वी राक्षसहरूद्वारा भारले पीडित हुनेछिन्। त्यो समयमा द्वापर युगमा म गजाननको रूप लिएर तपाईको पुत्र भनेर फेरि आउनेछु। त्यो समयमा सिन्दूर नामक दैत्य हुनेछ। यो दैत्य अत्यन्त पराक्रमी हुनेछ, महाबलशाली हुनेछ। त्यो दैत्यलाई मैले मार्नुपर्ने छ हे माताजी। त्यसैले म तपाईकै पुत्र हुँ। त्रेतायुगमा तपाईको पुत्र बनेर आएको थिएँ, द्वापर युगमा पनि आउनेवाला छु। ब्राह्मण रूप धारण गर्ने भगवान श्री गणेश आमा पार्वतीसँग यसरी कुरा गरेर अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि यति भनिदिनु भयो, अन्तर्ध्यान भइदिनु भयो। त्यस पछाडि पार्वती चिन्तित र मूर्छित हुनुभयो। त्यो समयमा अरे यस्तो पनि हुन सक्दछ र? शङ्करले पार्वतीलाई सम्झाउनु भयो, मुर्छाबाट बिउजाउनु भयो र स्वस्थ बन्नका लागि आग्रह गर्नुभयो। हे पार्वती, पक्कै पनि उहाँ श्री गणेश नै हुनुहुन्छ। श्री गणेशले भनेका कुरा फरक खाँदैन, पटक्कै फरक खाँदैन। तिमीले चिन्ता नगर, पक्कै पनि अब श्री गणेश भगवान हाम्रो पुत्रको रूपमा केही वर्ष पछाडि, केही दिन पछाडि आउनुहुनेछ। तिमीले चिन्ता नगर। अब भर्खर त्रेतायुग सकिँदैछ, अब द्वापर युग लाग्दैछ, तिमी किन चिन्ता गर्छौ? यसरी सम्झाउनु भयो माता पार्वतीलाई। र कैलाश नन्दीमाथि सवार भएर अब कैलाशतर्फ अब भगवान भोले बाबा र माता पार्वती लाग्नुभयो। प्यारा भक्त भागवतहरू, अब हेरौँ है त। अब युद्धमा शिवजीसँग परास्त भएको यो सुन्दूर नाम गरेको दैत्यले मृत्युलोकमा गएर अहङ्कार गर्दै गर्जन गर्न थाल्यो। राजाहरूलाई आफ्नो बसमा ल्यायो, देवताहरूलाई पनि आफ्नो बसमा ल्यायो, सबैलाई जितेको छ। अब यो समयमा सबै देवताहरू चाहिँ अब यताउता दरदरमा भड्किरहेका छन्। यस्तो अवस्था भयो। अब यता पृथ्वीमा, स्वर्गमा पनि देवताहरू चल्ली बिचल्ली भएका छन्। सबै देवताहरू पृथ्वीमा आएर कुना कन्दरामा भाग्न थाले। अब हेर्नुहोस् है, यो सिन्दूर नाम गरेको दैत्यले अब यस्तो उत्पात गराउन थाल्यो। जो सिन्दूर दैत्य थियो नि, यो सिन्दूरले
अब सबै देवताहरू चिन्तित भएर बृहस्पतिलाई बोलाएर केही निर्णय दिनुहोस् हे गुरुजी, हामीलाई कष्ट पर्दा गुरुले रक्षा गर्नुहुन्छ र पक्कै पनि तपाईँले केही न केही उपाय निकाल्नुहुन्छ, केही न केही उपाय निकालिदिनुहोस् भनिसकेपछि अब यहाँनिर बृहस्पतिले भन्नुभयो सिन्दुर दैत्यबाट अब डराउनु पर्दैन, केही दिनमा श्री गणेश भगवानको प्रार्थना गर्नुहोस्, श्री गणेश भगवानको तपाईँहरूले ध्यान गर्नुहोस्, वन्दना गर्नुहोस्। श्री गणेश भगवान अब पार्वती पुत्रका रूपमा आउनुहुनेछ र उसको वध गर्नुहुनेछ भनेपछि अब देवताहरूले पनि श्री गणेश भगवानको प्रार्थना गर्न थाले। प्रार्थनाबाट श्री गणेश भगवान प्रसन्न हुनुभयो र सबै देवताहरूलाई चाहिँ आशीर्वाद दिनुभयो, तिमीहरूले चिन्ता नगर, अब म कैलाश धाममा गजाननको नामबाट म प्रकट हुनेछु र माता पार्वतीको पुत्रको रूपमा म प्रकट हुनेछु भनेर यसरी श्री गणेश भगवानले आशीर्वाद दिनुभयो। केही दिन पछाडि अब यता के भयो त भन्दा श्री उनै महादेवका कृपाद्वारा श्री उनै जो भगवान भोले बाबा हुनुहुन्छ उहाँका कृपाद्वारा माता पार्वतीले गर्भ धारण गर्नुभयो। अब गर्भ पनि शुक्ल पक्षको चन्द्रमा झैँ बढ्दै गयो। अब केही समय व्यतीत भयो, त्यो समयमा हेर्नुहोस् केही समय व्यतीत भइरहेको थियो, त्यो समयमा अब पेटमा गर्भ बढिरहेको छ। यता भगवान भोले बाबाले भन्नुभयो आफ्ना गणहरूलाई अब मैले ध्यान गर्न जाने बेला भयो, अब म ध्यान गर्न जान्छु, अब केही वर्ष बित्न सक्छ, केही महिना पनि बित्न सक्दछ, हे गण हो अब दुई जीवकी छिन् पार्वती, उनको रक्षा गर्नु है तिमीहरूले भनेर यसरी गणहरूलाई जिम्मा लगाउनु भयो। गणहरूले अब माता पार्वतीको रक्षा गरेर कैलाशमा बस्न थाले, सुरक्षा गरेर बस्न थाले। अब भगवान भोले बाबा उत्तरा पन्थतिर गएर उहाँले चाहिँ ध्यानमा लीन हुन थाल्नुभयो, उहाँ ध्यान गर्न थाल्नुभयो। अब यता माता पार्वती के हुनुहुन्छ, गर्भवती हुनुहुन्छ। अब श्री गणेश भगवान चाहिँ अब प्रकट हुने बेला चाहिँ यसरी भएको छ, श्री गणेश भगवान प्रकट हुने समय आइरहेको छ। अब हामीले श्री गणेश भगवानको जुन प्राकट्य उत्सव छ, यो जुन प्रकटको समयमा हुने विभिन्न गुणानुवाद आदि छ, यी कुराहरूलाई पनि हामीले श्रवण गर्नेछौँ अगाडिको प्रसङ्गमा हो प्यारा भक्त भागवतहरू। अब हाम्रो श्री गणेश पुराण अब केही दिन मात्र छ, लगभग हामीले 27 गते यसको साङ्गे गर्ने, हवन आदि कार्य गर्ने भनेर भनेका छौँ प्यारा भक्त भागवतहरू। हजुरहरूले धेरैले सेवा दक्षिणाहरू पनि पठाउनु भएको छ, हामीले त यो चाहेका पनि थिएनौँ, तर हजुरहरू धेरैले पठाउनु भएको छ र यहाँ पठाइरहँदाखेरि पनि अब रकम धेरै धेरै हजुरहरूले पठाउनु भएको छ पठाउनु त, तर धेरैले फोन गर्नुभएको छैन, कसले पठाउनु भएको छ त्यो अझै पनि थाहा भइसकेको छैन। त्यसैले हजुरहरूले जसले पठाउनु भएको छ कृपया पक्कै पनि यो सुन्ने श्रद्धालु भक्तालु जनहरूले पनि पठाउनु भएको छ होला हैन, हजुरहरूले पक्कै पनि सुनिराख्नु भएको छ। एकचोटि न एकचोटि हजुरहरूले फोन गरेर मैले चाहिँ फोन गरेको थिइनँ, पठाएको थिएँ तर फोन गर्न बिर्सेछु भनेर हजुरहरूलाई लागेको छ भने अवश्य फोन गरेर आफ्नो नाम गोत्र आदि चाहिँ टिपाइदिनु होला र कुन उद्देश्यले हजुरहरूले पठाउनु भएको छ त्यो पनि हजुरहरूले भनेर टिपाइदिनु होला भन्दै म टिका पौडेल आजको कथा प्रसङ्गबाट बिदा हुन चाहन्छु। भोलि फेरि भेट्ने भाषाका साथ बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राधे।